देखेको हैन अब डेड बॉडी निकाल्दै गरे पनि अब हैन जंगल हिनु टाढो टाढो लाग्छ गाइस त्यो अम्बो एज यु कैन चेक आउट अम्बो मैले भनेको नि मैले भनेको मैले जंगलमा को बाइक कुदाउने यही होला हो गाइस वेलकम ब्याक टु माई युट्युब च्यानल सो अन्त आज चाहिँ म त्यही त हल्का अब ला फरेस्टको मान्छे बुझ्छ त कसो मार्छ होला फेरि औ सिज मर्छ होला है सो त्यही त अन्त आज चाहिँ म हल्का सर्ट ट्रेल गर्नुको लागि चाहिँ यहाँनिर आएको जङ्गलमा यो चाहिँ भन्यो भन्दाखेरि यिनीहरू चाहिँ मेरो बर्थ प्लेसमा आएको नि म पहिला यहीँ त जन्मेर हुर्केको हो त्यही त आज सर्ट ट्रेल गर्नुको लागि चाहिँ हल्का यही जङ्गल चाहिँ आएको सो त्यही त अब यहाँ चाहिँ मेरो भन्दाखेरि पनि टुरिस्ट स्पट पनि हो होइन यहाँ चाहिँ अब यो जग्गाको नाम चाहिँ अब पोइजन लेक भन्छ नि अनि त्यही त अब पोइजन लेक चाहिँ यहाँ कस्तो छ भने चाहिँ म तपाईँहरूलाई यही भिडियोमा देखाउनेवाला छु हो तर त्यही त अब आजको पनि ट्रेल त एक्सट्रिम त एक्सट्रिमै हुनेवाला छ अब खोइ माथि पनि त फरेस्ट अफिसरहरूले चाहिँ देख्यो मार्छ होला है तर हो अघि पर्मिसन चाहिँ ल्याउनु पर्ने थियो मैले तर मैले लिएन होइन अब मैले चाहिँ एक्सपेक्ट गरेको एक्सपेक्ट चाहिँ मैले चाहिँ गरौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ निकै ठुलो नै गहिरो नै भयो होला भनेर सोचेको नि मैले चाहिँ निकै भरेछ होला भनेको तर भरेन यसो त्यही त हल्का हल्का मात्रै रहेछ हो खास चाहिँ म चाहिँ अर्कै रुट पक्रेर जाउँ भनेको नि अनि त्यही त अन्त यो हल्का तपाईँहरूलाई यहाँको भ्यू पनि देखाइहालौँ भनेको त्यही त अन्त जङ्गल चाहिँ यस्तो छ होइन तर यो जङ्गल चाहिँ मलाई आउनु साह्रो डर लाग्छ किन के अब सानो दिने भूत आउँछ यो आउँछ भन्नेको के हो भन्ने गर्थ्यो अन्त त्यही कारणले कि आजसम्म पनि माइन्ड चाहिँ त्यही सेटअप भइरहेको छ अनि त्यसै कारणले गर्दाखेरि चाहिँ आजसम्म के भूतै आउँछ कि भन्ने डरहरू नि क्या अनि त्यही त अब निकै गहिरो पो हुने हुन्थ्यो होला भनेको त छैन रहेछ गहिरो पनि हो त्यही त अब वालहरू के बनाउँदो रहेछ भए पनि हेरौँ न लेप्ची होइन सो गाइस मेरो चाहिँ भन्दा पनि अलिकति ब्याट्री चाहिँ अब विक हुनुको कारणले गर्दाखेरि चाहिँ त्यही त नेक्स्ट क्लिपमा भेटौँ होइन फर्किँदाखेरि यो सबै म भिडियो चाहिँ कस्तो भन्दाखेरि चाहिँ म तपाईँलाई चाहिँ मेरो मोबाइल फोनकै क्यामेराले खिचेर देखाउनेवाला छु हो त्यही त अब क्यामेराको ब्याट्री चाहिँ मैले चार्जै गर्नु बिर्सेछ लाटा यस्तै हो त्यही त तपाईँहरूलाई म हल्का अब सिनेमेटिक त म त एकदम विकै छु हो अनि त्यो त अलिअलि देखाउनेवाला छु र फिलहाल चाहिँ अहिले म चाहिँ यही पोइजन लेक भन्ने जग्गामा आइपुग्यो पहिला चाहिँ अब यहाँतिर चाहिँ जोर थियोहरू खोल्थ्यो होइन ट्याक्सपेक टिप्दै लान्थ्यो घरतिर छैन अहिले त अब निकै वर्ष भयो नि नआएको त्यसै कारणले गर्दा नि सो त्यही त यहाँनिर पनि लिएर आउँ भनेर सोचेको तर यहाँ चाहिँ बाटो चाहिँ अब अलिकति टफै रहेछ अलिक अरू बेला त अब साथीहरू हुन्थ्यो अन्त उनीहरूले तान्नु हेल्प गर्थ्यो अब एक्लै छु त्यसै कारणले त्यस्तो रिक्सहरू चाहिँ म लिँदिनँ सो त्यही त अन्त एज यु क्यान सी आउट होइन पोइजन लेक चाहिँ अब यस्तो थियो होइन अब पहिला चाहिँ भनौँ भन्दाखेरि यहाँ निकै अब गहिरो नै थियो नि अब परसम्मसम्म हुन्थ्यो होइन अन्त मैले भनौँमै भन्दाखेरि चाहिँ मैले चाहिँ स्विमिङ चाहिँ अब यहीँबाट सिकेको यस्तो मैला पानीतिर होइन अब यहाँको चाहिँ भनौँ भन्दाखेरि हिस्ट्री चाहिँ अब निकै लामो नै छ होइन पोइजन लेक चाहिँ किन भन्थ्यो भन्ने खालले चाहिँ अब कुन त पहिला चाहिँ यहाँ अब यहाँको मान्छेहरूले पानी खान्थ्यो अन्त ब्रिटिसले चाहिँ यहाँनिर चाहिँ पोइजन हालिदिन्थ्यो भनिन्थ्यो नि अनि त्यही त अब यहाँ चाहिँ भनौँ है भन्दाखेरि एउटा इन्सिडेन्ट पनि भएको थियो होइन भित्र अब उसको चाहिँ अब होइन मे सोल अब रेस्ट इन पिस होइन त्यही त अब सानोदेखि अब मैसँग पढ्ने भाइ अब मैसँग मतलब जुनियर थियो भनौँ न यिनीहरू अब मैले चाहिँ लाइफ देखेको होइन अब डेड बडी निकाल्दै गरे पनि अब होइन अब छैन अब त्यतिकै अब उसको
को दिन अब त्यतिमै थियो होला हैन सो त्यसै कारणले गर्दाखेरि त्यही त अब त्यति बेला त्यो इन्सिडेन्ट देख्दाखेरि चाहिँ मलाई निकै नै अब के अब एक प्रकारको अब मनबाटै कस्तो कस्तो अब लागेको नि अब रामा विभन्त होइन त्यहाँदेखि चाहिँ म चाहिँ यहाँनिर आउनै छोडिदिएको साह्रो डर लाग्थ्यो नि अनि त्यही त आज भनौँ भन्दाखेरि हेर्नुहोस् न अन्त अब भूत आउँछ यो आउँछ अन्त त्यस्तो सिनै अन्त त्यस्तो खाले छ हो बट इभन त आज चाहिँ मैले चाहिँ अन्त त्यही त यहाँनिर चाहिँ लिएर चाहिँ फाइनल्ली अब एउटा टास्क कम्प्लिट गर्दैछु होइन अझै तर परदेखि चाहिँ अझै म पर सिधै मेगिरहेर झार्ने कुरा गर्दैछु नि त्यहाँको पनि अब एउटा ड्रिमै थियो क्या पछि यस्तो गर्छु भने तर आज चाहिँ मैले फाइनल्ली त्यो अब त्यो ड्रिमलाई चाहिँ अब एचिभ गर्नेवाला छु भनौँ न फुलफिल गर्नेवाला छु भनौँ न त्यही त अहिले फरेस्टको मान्छे हामीले साह्रै गर्छ जस्तो लाग्यो अघि बाइक त तल झर्दै गरेको देखेको थियो कि उनीहरूले अनि त्यही त अहिले के हुन्छ कसो हुन्छ लेप्ची होइन अब त उतारा कहाँ कहाँ जानुपर्छ नि त्यही त अब पर्मिसन चाहिँ खास मैले लिनै पर्ने थियो होइन लिएन अब के गर्नु होइन गाइस अन्त अब चाहिँ म यहाँबाट चाहिँ अब फर्किदिएको होइन त्यही त नेक्स्ट ट्रेलहरू पनि त छ सो त्यसै कारणले गर्दाखेरि चाहिँ फर्किनु पर्ने छ नि यहाँबाट पनि लैजाउँ भनेको तर के गर्नु अब तल बाटै अप्ठ्यारो छ तल तल भिरमुनि कहाँबाट पुग्छ सो त्यसै कारणले गर्दाखेरि चाहिँ सो गाइस सी यू इन द मोटो ब्लगिङ क्लिप अब चाहिँ यही बाटोबाट जानुपर्छ अनि यहाँ चाहिँ हाम्रो गाइस तपाईँ कमेन्ट सेक्सनमा चाहिँ गरिदिनुहोस् होइन यो मेरो बाइकको नाम चाहिँ के राखिदिनु भनेर त्यो त अब एउटा नाम राखिदिउँ भनेर नि अझैसम्म के हो कि मैले अझै डिसाइड पनि गरेको पनि छुइनँ होइन नाम के राख्नु भनेर तर भन्यो भनेदेखि यो लेकपट्टि त म जान सक्छु तर चाहिँ वाल लगाएको कारणले गर्दाखेरि सकिनँ नि अनि अब यो बाटो जानुपर्छ हो बाटो बाटोमा तपाईँहरूलाई देखाउँछु नि कस्तो खाले जग्गा रहेछ पहिला चाहिँ यही जग्गामा जो लुचुचुरी भुतको खेल्थ्यो अब चाहिँ जङ्गली जङ्गल बाटो जाँदैछु मार्छ होला हौ फरेस्टको मान्छेले बाइक त्यस्तै पस्किन्छ रुख काट्यो भन्छ होला रहेछ घरिघरि म ट्रेल आउनु सक्दिनँ बेसी पर्खाउनु पनि भएन हो यहाँ चाहिँ भन्दा पनि गाइस भालुको साह्रो डर हुन्छ है कहाँबाट आउँछ आउँछ अहिले चाँडै पाउँदैन फेट पर त माथि त फरेस्टको मान्छेहरू रहेछ के हो कसो हो अब केही यादै छैन गाइस ओ बर म अब एज यु क्यान चेक आउट द भ्यू होइन यति साह्रो सेटी छ मनमा एउटा के हो मजाकै एउटा रिलिफ भन्ने आउँछ नि त्यही त अब बेसी पर्खाउनु हुँदैन भन्छु पर्खाउने बानी भएर क्या अब अलिक फरेस्टको मान्छे होइन त्यस्तै काँचै खान्छ मलाई हो त्यो चाहिँ पत्थरले गर्दाखेरि चाहिँ अलिकति यहाँ ग्रिप चाहिँ भेटेछ क्या उयाँबाट छ नि त्यो पोइजन लेक जाने बाटो चाहिँ अनि त्यही त अब जो पौडी खेल्ने गर्थ्यो छैन अब त माथि माथि त पहिलाको चाहिँ हामीले ब्यारिङहरू फालेको पनि छ होला काठको ब्यारिङ चाहिँ कस्तो मजाले खेल्थ्यौँ नि गाइस पहिला चाहिँ यतातिर कि अनि यताबाट पनि साङ्गो दोजी छिटै पुग्थ्यो यहाँ चाहिँ बेसी पर्खाउँदिनँ किनकि फरेस्टको मान्छेहरू छ नि माथि मार्छ होला नि गाडी गराउँछ होला नि यहाँबाट चाहिँ जान्छु गाइस अहिले चाहिँ अलिकति डिफ्रेन्ट रुट पक्रेको मैले हो त्यही त यहाँबाट चाहिँ पर गुरु गुम्बा चाहिँ निकाल्छु नि म यहाँको अब दाहरूले पनि भन्नु त भन्दैथ्यो होइन यहाँबाट निकालेर आउनु भनेर मजाको चाहिँ ओभर एक्सट्रिम खाले छ क्या आम्बो गाइस माथि यत्रो यत्रो गिद्ध आम्बो उल्लु क्या खतरा खतरा उल्लुहरू सर म चाहिँ यो जङ्गल हिँड्नु साह्रो डर लाग्छ गाइस के अम्बो एज यु क्यान चेक आउट अम्बो अब यत्रो रहेछ त्यहाँनिर कसरी कुदाउनु यहाँ चाहिँ मलाई आउनै डर लाग्छ साइको लाग्दिन्छ क्या त्यो वाइल्ड एनिमल्सहरू चाहिँ यहाँ जोर भेट्ने सम्भावना छ भनौँ न पहिले चाहिँ टावर पुग्ने नि यहाँ चाहिँ डर लागेर आउँछ क्या गाइस यस्तो छ अन्त जग्गाहरू नि हो फर्स्टको मान्छेले देख्यो भने केही डर छ गाली गर्छ होला के गर्छ होला मति बन्दो अम्बो पाइले झन् चिक्लेर लडाइने
यत्रो लामो भयो छेत्री त अडियो त गाइस यहाँ कहाँबाट लानु पर्ने हो जिउहरू जो रहेछ त्यसरी लानु हुँदैन फेरि फरेस्टको मान्छे त्यहाँ चाहिँ खान्छ चुप्पो रहेछ नि पानी परेको कारणले गर्दाखेरि हो उयोबाट लानुपर्छ होला हौ वाइल्ड एनिमल्सहरू पनि तर्सिन्छ होला आज त गरेको छ नि त क्या जानु डर लाग्छ यो जङ्गल बाटो थियो कि मलाई फस्यो फस्यो त गाइस अर्को बाटो खोज्छु त्यहाँबाट निकाल्नु पर्ने थियो बाइक यहीँ अड्किहाल्यो अर्को बाटो खोज्दैछु नि डर लाग्छ नि यार यो जङ्गलतिर हिँड्नु चाहिँ मलाई पोसाइको लागि यहाँबाट आउनु भनेको छ बाटो चाहिँ यहाँबाट रहेछ आयो ब्रेक अटिङ हुँदैछ ल यति साह्रो चिप्लो बाटो रहेछ यहाँ हाम्रो मजा आयो ट्रेल गर्नु आजको चाहिँ त्यो जङ्गलबाट चाहिँ साह्रो डर लागेर आउँथ्यो अनि फाइनली कम्प्लिट गरिदियो त्यही त जङ्गली जङ्गल मानेर आइपुगेँ अब यहाँनिर चाहिँ कल गर्नु हुँदैथ्यो मलाई हो जङ्गलै जङ्गल कति न मति भइदिने एकैछिन हुन्छ कहाँ गएछौ बुढो मान्छे हेट बुढो कहाँ यङ भन्नु पर्दैन होइन हाम्रो जग्गा त्यति साह्रो एक्सट्रिम रहेछ कि ल भइहाल्छ कहाँ हो अन्त फेरि जङ्गल घारी कुदाउँदै आएको नि लै यहाँ जङ्गलै जङ्गल त्यो पोइजन लेक गयो हो पोइजन लेकदेखि उयाँ आयो सानो त्यहाँ फरेस्टको मान्छेहरू थियो आमा यत्रो यत्रो नि हो के उड्यो उड्यो यहाँ कम्ती तर्सिनु पर काली छ होइन उल्लु जत्रो थियो कत्रो ठुलो गिद्ध जत्रो नि हो लस् ल ल अर्को बाइकबाट यहाँ चाहिँ हल्का सिँढी रहेछ यहाँ चाहिँ अलिकति अप्ठ्यारो सेक्सन छ
यहाँ पनि जानुहुन्थ्यो रहेछ जुगा भोक्यो जुगा कम्ती छैन निकाल्दियो सारा यहाँ टाक छैन नि कम्प्लिट भइगयो आम्बो झार जङ्गलै जङ्गल जङ्गल भएछ नि छिट सो फाइनली यहाँको ट्रेल पनि कम्प्लिट गरिदिएँ मैले हो अब बिन्दीले बाटोको गरौँ भनेको अलिक अप्ठ्यारो अप्ठ्यारो नै लाग्यो नि सो त्यसै कारणले गर्दाखेरि चाहिँ गरेन कसो छ यहाँ चाहिँ ठिक छ त यहाँ त है हेरिदिउँ न कस्तो छ बाटो त्यहाँबाट छिर्ने रहेछ यहाँ छ ल गुम्पा धेरो फेरि ओभर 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 मजा चाहिँ मजा आइदियो होइन ओभर मजा आइदियो क्या चिटिका के हो अन्त माथिबाट गर्दै आएको नि जङ्गलबाट मैले भनेको थिएँ नि मैले भनेको थिएँ माथि जङ्गलमा को बाइक कुदाउने असिनाको त्यो चाहिँ दामी थियो त्यो राङ्काको रोड निस्क्यो खतरा है यहाँ नै कहाँ गर्छ मोडी अहिले कुदाउनुपर्छ